नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ डाटा टेबल कसरी राख्न सकिन्छ र त्यसको प्रोपर्टीहरु के छ भनेर म सिकाउन गइरहेको छु र म चाहिँ पहिलाकै प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु र म चाहिँ आज यो कन्टेनरमा म काम गर्न चाहन्छु। मैले अलरेडी त्यसको कोड यहाँ लेखिसकेको छु। माथिको यो सेम जस्तै मैले यसलाई कपी गरेको र जस्ट मैले टेक्स्टको ठाउँमा मैले डाटा टेबल हालेको हो र मैले एउटा अलरेडी फाइल बनाइसकेको छु जुन चाहिँ मैले पेज फोल्डर भित्र डाटा टेबल डट डाट बनाइसकेको छु र मैले यसको क्लासको नाम चाहिँ डाटा टेबल डेमो भनेर राखिसकेको छु र मैले यो क्लासको नाम चाहिँ मैले यहाँ कल गरेको हो त्यसको फंक्सन र अब आउनुहोस् अब कोड गर्न थालौं र पहिला डाटा टेबल भनेको के हो पहिला बुझौं। डाटा टेबल भन्दा पहिला टेबल भन्नाले के बुझ्छौं भने हामीले टेबल भनेको अब सिम्पली हामीले एउटा स्ट्रक्चर फर्मेट जस्तै हो जहाँ चाहिँ हामीले डाटाहरु कि कोलममा राख्ने भयो कि रोमा राख्ने भयो र साथसाथै हामीले इन्फर्मेसनहरुलाई के भन्छ डिस्प्ले अथवा अर्गनाइज पनि गर्न सकिन्छ। डाटा टेबल कुन बेला युज हुन्छ भन्दाखेरि यदि हामीसँग फ्यु नम्बर अफ रो चाहिँ डिस्प्ले गराउनु छ भने त्यति बेला हाम्रो यो डाटा टेबल युज गर्छ। र डाटा टेबल र टेबलमा चाहिँ हल्का डिफरेन्स छ। मैले अघि पनि भनिसकेको छु डाटा टेबलमा चाहिँ अब रो थोरै छ भने चाहिँ हामी डाटा टेबल युज गर्छौं र यदि हामीसँग मल्टिपल नम्बर अफ रो छ भने चाहिँ हामीले टेबल भन्ने विजेट युज गर्छौं। र अब आउनुहोस् अब कोड गरौँ र म चाहिँ के गर्छु भन्दाखेरि यो स्काफोल्ड भित्र चाहिँ म एउटा के गर्छु भन्दाखेरि एप बार भनेर राख्न चाहन्छु र एप बार भित्र हाम्रो एप बार भन्ने विजेट हुने भयो र यसभित्र म चाहिँ एउटा टाइटल राख्न चाहन्छु। टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो र टेक्स्टमा चाहिँ म चाहिँ के लेख्छु भन्दाखेरि डाटा टेबल भनेर लेख्न चाहन्छु र म यो टेक्स्टलाई चाहिँ म बिचमा पार्न चाहन्छु। त्यसको लागि हामीसँग सेन्टर टाइटल भन्ने एउटा प्रोपर्टी छ। यो चाहिँ जेनरली हाम्रो के बुलियनमा ट्रु कि फल्समा लिने भयो ट्रु र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि म एप बारको तल बडी भन्ने प्रोपर्टी युज गर्न चाहन्छु र आज चाहिँ म के युज गर्छु भन्दाखेरि लिस्ट भ्यू भनेर युज गर्न चाहन्छु र लिस्ट भ्यू भित्र चाहिँ लिस्ट अफ चिल्ड्रेन लिने भयो र यसभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा टेक्स्ट भनेर राख्न चाहन्छु सेन्टरमा। त्यसको लागि म के गर्छु भन्दाखेरि टेक्स्ट भन्ने एउटा प्रोपर्टी युज गर्न सक्छु र यसभित्र चाहिँ म स्टुडेन्टको आज म रेकर्ड हाल्न चाहन्छु। त्यसको लागि म स्टुडेन्ट भनेर टेक्स्ट लेख्छु र यसलाई हल्का स्टाइलिङ पनि दिन चाहन्छु। स्टाइल प्रोपर्टी छ हामीसँग र स्टाइलमा टेक्स्ट स्टाइल र यसलाई के दिउँ भन्दाखेरि कलर दिउँ। पहिला कलर ब्ल्याक गरौँ र यसको फन्ट विड्थ पनि बढाइदिउँ। फन्ट साइज हल्का पहिला बढाइदिउँ 20.0 र यसको फन्ट विड्थ पनि बढाइदिउँ। फन्ट विड्थ डट बोल्ड राखौँ र अब एकचोटि सेभ गर। अब यहाँ टेबल आइङ त्यो टेक्स्ट अब स्टुडेन्ट भनेर अब मलाई यो स्टुडेन्ट टेक्स्ट चाहिँ मलाई यहाँ बिचमा चाहियो। अब त्यसको लागि सिम्पली के गर्नुहोस् भन्दाखेरि तपाईहरुले यो टेक्स्टलाई व्याप गरिदिनुहोस् र यहाँ व्याप इट सेन्टर गरिदिनुहोस् र सेभ गरिदिनुहोस् र यो बाइ डिफल्ट यो बिचमा आउने भयो नि त।
र म यसको हल्का तल म के भन्छ ग्याप दिन चाहन्छु। त्यसको लागि तपाईँहरूले सिम्पली के गर्नुहोस् भन्दाखेरि साइज बक्स भनेर युज गर्नुहोस्। यसको हाइट चाहिँ म 20 दिन चाहन्छु र यसको सेभ हल्का तल आयो नि त। यसको म फन्ट साइज पनि हल्का बढाइदिन्छु 40 भनेर। भयो नि त। र त्यसपछि म के गर्छु भन्दाखेरि हामीसँग एउटा के भन्छ विजिट छ, म त्यो युज गर्न चाहन्छु डाटा टेबल भनेर। अब यसले रो र कलम लिने भयो हैन, प्रपर्टी डिटरमिनेन्ट प्रपर्टी। अब रोमा चाहिँ म के युज गर्छु भन्दाखेरि सरी म कलममा फर्स्ट के युज गर्छु भन्दाखेरि पहिला यसलाई होभर गरौँ। यसले के प्रपर्टी एक्सेप्ट गर्छ, लिस्ट भन्ने प्रपर्टी एक्सेप्ट गर्ने भयो र लिस्टभित्र चाहिँ के हुने भयो, कुनको लिस्ट, डाटा कलमको लिस्ट, डाटा कलमको लिस्ट। अब यसको जेनरली हामीले लेबल दिनुपर्ने हुन्छ। लेबल हाम्रो सधैँ विजिटमा हुने भयो। टेक्स्ट राख्न चाहन्छु र यसमा टेक्स्टको ठाउँमा चाहिँ म के युज गर्छु भन्दाखेरि एसएन सिरियल नम्बर भनेर युज गर्न चाहन्छु र म यसलाई नै फेरि म कपी गर्न चाहन्छु तल सेम अर्को के भन्छ नेम र रोल नम्बरको लागि। यहाँ चाहिँ म के युज गर्छु भन्दाखेरि रोल नम्बर युज गर्न चाहन्छु र म फेरि एउटा एड्रेस पनि युज गरौँ न। एड्रेस युज गर्न चाहन्छु। यति सेभ गरौँ। इरोर पो देखायो त। के इरोर देखायो भन्दाखेरि मैले रोको भ्यालु इन्सर्ट गरेको छैन नि त, त्यही भएर इरोर देखाएको हो। रोको मतलब रोको त अब सिम्पली डाटा टेबलले त दुईवटा इम्पोर्टेन्ट प्यारामिटर लिने भयो, एउटा कलम भन्ने र अर्को रो भन्ने, र मैले कलमलाई नै नल राखेपछि त्यहाँ इरोर थ्रो गरेको हो। र म अब रो पनि हाल्न चाहन्छु, रोमा केही डाटाहरू इन्सर्ट गर्न चाहन्छु। यसले पनि एउटा लिस्ट भनेर लिने भयो, डाटा रो भनेर, डाटा रोमा चाहिँ सेल भनेर एउटा प्रोपर्टी युज गर्नुपर्ने हुन्छ र सेल पनि हाम्रो लिस्टमा हुने भयो। जेनरली हाम्रो लिस्ट अफ डाटा सेलमा डाटा सेल र डाटा सेलमा चाहिँ चाल भने हामीले प्रोपर्टी दिनुपर्ने हुन्छ। यसमा चाहिँ म 1 दिन चाहन्छु। म यसलाई नै तल कपी गर्न चाहन्छु। 2 3 4 मेरो नेम भनेको सागर कोजु भयो। मेरो रोल नम्बर भने 1 अहिलेको राखौँ सपोज, र मेरो एड्रेस भनेको कमल विनायक भक्तपुर भयो र यसलाई सेभ गरौँ। कस्तो चेन्ज आउँछ हेरौँ।
यसरी रन गर्दाखेरि आउटपुट त देखायो तर यहाँ एरर भनेर देखाएको छ। त्यो एरर के हो भन्दाखेरि हेरौँ रेन्डर फ्लेक्स ओभरफ्लो बाई 16 पिक्सल अन द राइटमा चाहिँ हाम्रो पिक्सल पुगेको छैन। त्यही भएर त्यो के एरर देखाएको भन्दाखेरि सिम्पली तपाईँले यहाँ त्यो मैले बढी टेक्स्ट लेखेको हुनाले त्यो एरर थ्रो गरेको हो। सिम्पली म यहाँ भक्तपुर लेख्न चाहन्छु र मेरो नाम चाहिँ मेरै नाम लेख्न चाहन्छु। जस्ट बिगिनिङको मात्र नाम लेख्न चाहन्छु र सेभ गरौँ। अब यो एरर हटेर जान्छ। भयो नि त एरर, यहाँ एउटा एरर थियो नि त। र त्यसपछि म फेरि अब अर्को रो युज गर्नु पर्यो। सिम्पली अब तपाईँहरूले के युज गर्नुहोस् भन्दाखेरि यसलाई नै कपी गर्नुहोस्। म 4वटा रो राख्न चाहन्छु र त्यसपछि म यो यहाँ एसएमको ठाउँमा 2 राख्न चाहन्छु। यहाँ सनम भनेर राख्न चाहन्छु। रो नम्बर 2 भक्तपुर यो 3 गरौँ। यहाँ केशव भनेर राख्न चाहन्छु। यसको रो नम्बर 3 राखौँ। यो पनि भक्तपुरकै भयो। यो 5 यसमा राखौँ। यो 4 राखौँ। यो अनि त्यसपछि म सेभ गर्न चाहन्छु। कस्तो चेन्ज आउँछ हेरौँ। त्यसपछि हामी के हेर्छौँ भन्दाखेरि डाटा टेबलको प्रोपर्टीहरू के छ त्यो हेरौँ एउटा गरी मेनली युज हुने। र म चाहिँ पहिला के युज गर्छु भन्दाखेरि डिभाइडर थिकनेस युज गर्न चाहन्छु। पहिला हाम्रो होरिजेन्टल लाइन चाहिँ हल्का के भन्छ बोल्ड हुने गरी म बनाइदिन्छु। त्यसको लागि म 30 यसले डबल लिने भयो। भयो नि त थिकनेस, डिभाइडर थिकनेस। र त्यसपछि म अर्को कुन प्रोपर्टी युज गर्न चाहन्छु भन्दाखेरि हेडिङ रो एड भनेको यो पनि हाम्रो डबलमा लिने भयो 20.0। म यो 5 मात्र राख्न चाहन्छु, धेरै पनि राख्दिनँ। यो 30 राखेको हुनाले धेरै नै थिकनेस देखियो। आयो नि त। झन् के भन्छ हेडिङ रो हाइट चाहिँ सानो सानो हुँदै पो गयो त। यसलाई सानो नै नम्बर ठुलो, अब यसलाई सानो नै नम्बर दिउँ न। दिउँ। आयो नि त। अब अर्को प्रोपर्टी हेरौँ। होरिजेन्टल मार्जिन भनेर युज गरौँ। यो केमा लिन्छ भन्दाखेरि यो पनि डबलमा हुने भयो। यसलाई यसको भ्यालु 20.0 राख्न चाहन्छु। यो मार्जिन चाहिँ यसले के भन्छ मिलाइदिने भयो होरिजेन्टलको। र त्यसपछि चाहिँ यहाँ चेन्ज देख्नुभयो नि त तपाईँहरूले। त्यसपछि म अर्को प्रोपर्टी युज गर्न चाहन्छु जुन चाहिँ कलम स्पेसिङ भनेर। कलम स्पेसिङले के लिने भयो भन्दाखेरि यसले पनि डबलले लिने भयो।
ठ्याक्कै यहाँ कोलममा यसले स्पेस बनाइदियो नि त, ठ्याक्कै स्पेसिङ ठ्याक्कै मिलाएर यसले बनाइदियो नि त। र मेनली अब डाटा टेबलमा युज हुने प्रपर्टी त यति नै हो। र तपाईँले अरू पनि युज गर्न सक्नुहुनेछ। सिम्पली तपाईँले यसलाई होभर गर्नुहोस् र अरू के छ यहाँ हेर्नुहोस् र तपाईँलाई मन लागेको जुन पनि युज गर्न सक्नुहुनेछ। र आई होप अब तपाईँहरूले डाटा टेबलको बारेमा बुझिसकेको हुनुपर्नेछ। सिम्पली तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि डाटा टेबल कति बेला युज गर्ने भन्दाखेरि यदि हामीसँग थोरै रो छ जुन चाहिँ हामीले डिस्प्ले गराउन चाहन्छ भने त्यति बेला युज गर्ने हो। र डाटा टेबल र अब टेबलमा त अब धेरै मैले अघि नै भनिसकेको छु त्यसमा डिफ्रेन्स छ। र आई होप अब तपाईँहरूले के कुरा बुझिसकेको हुनुपर्नेछ। र कोड गर्दाखेरि चाहिँ केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यसको रिप्लाई चाँडोभन्दा चाँडो दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।